पछिल्लो समय इन्डियाले फेरि कालापानी क्षेत्रका थप नेपाली भूभागहरूमा अतिक्रमण बढाएको छ र दक्षिणतर्फको सिमानामा बाँध लगाएर नेपाली भूमि डुबानमा पार्दै खुलेआम नेपाल विरुद्ध सैन्य आक्रमणको धम्की दिन थालेपछि नेपाली पक्षको बैठक र छलफलहरू बारम्बार भइरहेका छन्। उक्त छलफलको निष्कर्षको सारांश लिएर प्रस्तुत भएका छौं। यो खबरले स्वाभिमानी नेपालीहरूमा ऊर्जा थपिदिएको छ भने दलाल र भतुवाहरू माझ भागदौड मचिएको छ। उता इन्डियामा भने रुवाबासी चलिरहेको छ। यति मात्र होइन, इन्डियाले अमेरिका र रसियाबाट हतियार खरिद गरी नेपालीहरूलाई तर्साउने रणनीति अख्तियार गरेको छ। नेपालमा भने सबै नेपालीहरूलाई सैन्य तालिम दिने र सिमानामा नेपाली सेना खटाउने तयारी अगाडि बढाइएको छ। इन्डियन अत्याचारका विरुद्ध जवाफी कारबाहीका लागि हतियार पठाउन ढिलो गर्नु हुँदैन, आम नेपाली जनताहरूले बारम्बार भनिरहेकै थिए। यो हतियार भण्डाफोरको हुन सक्छ, अन्तर्राष्ट्रिय अदालतको हुन सक्छ, सिमानामा नेपाली सेना परिचालन गर्ने र नेपाल र नेपालीहरूमाथि निरन्तर अत्याचार गर्ने आतंकवादीहरूलाई ठाउँको ठाउँ लडाइदिने अभियान समेत हुन सक्छ, या सैन्य प्रत्याक्रमण। इन्डियन ज्यादतीका हरेक घटनाका सम्बन्धमा 3 करोड नेपाली जनताहरूलाई जानकारी गराउँदै बृहत युद्धको तयारीको थालनी र यस्तै प्रकारका अन्य अभियानको थालनी हुन उत्तिकै जरुरी रहेको एक अध्ययनले देखाएको छ। नेपालले वार्ताका लागि राखेको प्रस्तावलाई ठाडै अस्वीकार गर्दै कालापानी भन्दा निकै ओरसम्म इन्डियाले पछिल्लो समय फेरि नेपाली भूभाग अतिक्रमण गर्ने कार्यलाई तीव्रता दिएको पाइएको छ। नेपालले बारम्बार गर्दै आएको इन्डियासँगको कूटनैतिक संवादको प्रयासले पार नलाग्ने प्रमाणित भयो। यस समय अब नेपालीहरूले आफ्नो दुश्मन पहिचान गरी स्पष्ट रूपमा लडाईँको घोषणा गर्न ढिलो गर्नु हुँदैन। आम नेपाली जनताहरूले यही भनिरहेका छन्। नेपालीहरूले अहिलेसम्म पहिचान गरेका 2वटा शत्रुहरू यस्ता छन्। एउटा मुख्य शत्रु इन्डिया अनि अर्को चाहिँ इन्डियाले भर्ती गरेका नेपाली नागरिकताधारी दलालहरू। इन्डिया हाम्रो प्रमुख शत्रु हो, त्यो भन्दा भीमकाय शत्रु त इन्डियन दलालहरू हुन्, जसले नेपालीहरूलाई सधैँ जालमा फसाउँदै धोका दिँदै आइरहेका छन्। नेपाली जनताहरूकै चाहना बमोजिम यस समय देशभित्रका दलालहरू सिध्याउने अभियान सुरु भइसकेको छ। सुन्दा अतिवादी जस्तो सुनिए पनि यो यथार्थ हो अनि वास्तविकता पनि र आवश्यकता पनि। ती तमाम विदेशी दलालहरू जसले देशको समग्र स्रोत र शक्ति नै कब्जामा राखेका छन्, त्यस्ता दलालहरूलाई सिध्याउँदै इन्डिया विरुद्ध युद्धको घोषणा गर्नुपर्ने माग हुँदै आएका बेला देशभक्त नेपालीहरूलाई यस खबरले उत्साहित बनाएको छ। त्यस्ता दलालहरूको पहिचान गरी गोली ठोक्ने अभियानलाई अझै तीव्रता दिनुपर्छ र तयारी सुरु भइसकेको छ। यहाँहरूलाई चाहिने जति हतियार हामीले प्रदान गर्ने अभियान सञ्चालन गरेका छौं। त्यसका लागि यहाँहरूले अर्थात् आम नेपाली जनताहरूले साथ दिनु अनिवार्य हुन्छ। नेपाली नागरिकताधारी दलालहरू मार्ने प्रयोजनका लागि प्रयोग हुने हतियार यो कुनै कडा धातुबाट बनेको हुने छैन। गोली रूपी आवाजलाई बन्दुक रूपी मुखमा लोड गरेर दुश्मनहरूका विरुद्ध लगातार आक्रमण गर्ने हो। तर इन्डिया विरुद्ध प्रयोग हुने विभिन्न हतियारहरू मध्ये एउटा चाहिँ धातुबाट बनेको हतियार समेत हुनेछ। त्यसका लागि चाहिँ सरकारले नै नीतिगत निर्णय गरी जनपरिचालनद्वारा कार्य प्रारम्भ गर्नुपर्ने हुन्छ। संसदको राज्य व्यवस्था समितिले समेत हाम्रो अभियानमा साथ दिने संकेत दिएको छ। तर उक्त समितिमा भएका सरकार बाहिरका राजनैतिक दलका नेताहरूले भने इन्डियासँग वार्ता गर्नका लागि माहौल बनाउन भन्दै इन्डियालाई सधैँ खुसी राख्ने उपाय अवलम्बन गर्नुपर्ने सरकारलाई सुझाव दिएका छन्। रामको जन्मस्थल अयोध्याको विषयलाई लिएर वामदेव गौतम, भीम रावल लगायतका नेकपाका नेताहरूले उसै गरी इन्डियाकै पक्षमा वकालत गरिरहेका छन् भने नेपाली कांग्रेसले संस्थागत निर्णय गर्दै इन्डियालाई होस्याउने र नेपालीहरूको बेइज्जती गर्ने गरी विज्ञप्ति नै जारी गर्यो। नेकपाका अन्य नेताहरूले भने इन्डियाको ज्यादतीले सीमा नागिसकेको बताए। त्यसैगरी मजदुर किसान पार्टीका नेता प्रेम सुवालले इन्डियालाई दुश्मन घोषणा गर्ने प्रस्ताव गरे। त्यसैगरी नेकपाका नेता लालबाबु पण्डित र गृहमन्त्री रामबहादुर थापा बादलले इन्डियाको ज्यादतीले देश नै धरापमा पर्न लागेको भन्दै चाँडै नियन्त्रणको प्रयास थाल्नुपर्ने बताए। कांग्रेसको घोषित नीति नै इन्डियासँग नजिक रहने भएबाट इन्डिया प्रति नरम मात्र होइन, नेपाल सरकारले इन्डियासँग वार्ता गर्न प्रयास नगरेको भन्दै कांग्रेसी नेताहरूले सरकारको आलोचना गरे।
पछिल्लो समय आफ्नै पार्टी नेकपालाई फुटाउने र नेपाली कांग्रेससँग मिलेर नयाँ सरकार गठन गरी एमसीसी अनुमोदन गर्ने अनि इन्डियाको चाहना मुताबिक नागरिकता विधेयक संशोधन गर्ने तयारीमा रहेका केपी शर्मा ओली फेरि पछाडि हटेका छन्। जनताहरूकै निरन्तर खबरदारी र चुनौतीले बाध्य भएर केपी शर्मा ओली फेरि सही बाटोमा आएको प्रमाणित छ। एउटा कोणबाट हेर्दा सबै नेताहरू देशभक्त जस्तो देखिने, जसरी संसदबाट सर्वसम्मतिबाट देशको नक्सा पारित गरिएको थियो। अर्कोतिरबाट हेर्दा केपी शर्मा ओली मात्र देशभक्त जस्तो देखिने, फेरि खोतल्दा सबै इन्डियन गुलामहरू रहेको देखिने। न्यायालय हेर्दा नेकपाका नेता वामदेव गौतम र भीम राव लगायत एकाध नेताहरू बाहेक नेकपाका सम्पूर्ण नेताहरू देशभक्त रहेको जस्तो देखिने। नेपाली कांग्रेस इन्डियाकै दलाल रहेको जस्तो देखिने अनि स्वयं केपी शर्मा ओली समेत इन्डियन दलाल रहेको समेत देखिने। तर यथार्थमा अर्कै के हो त्यो वास्तविकता? राज्य व्यवस्था समितिको धारणा र अन्य अध्ययनको निचोड हेरौं। नेपाली जनताहरू सधैँ स्वाभिमानी रहँदै आएका छन्। उनीहरू भन्छन् नेपाली जनता भनेको नेपाली सेना र नेपाली सेना भनेको नेपाली जनता बनाउने कार्यलाई तीव्रताका साथ अगाडि बढाइयोस्, अर्थात् आम नेपाली जनताहरूलाई सैन्य तालिम प्रदान गरी देशको स्वाधीनता र अखण्डताको रक्षाका लागि परिचालित गर्नुपर्ने जनधारणा रहँदै आएको छ। इन्डियाको दादागिरी, अत्याचार र थिचोमिचो लगायत सम्पूर्ण ज्यादतीहरू पूर्ण रूपमा अन्त्य नहुँदासम्म नेपालको विकास र शान्ति अनि स्थायित्वले कहिल्यै पूर्णता पाउने छैन र इन्डियाले नेपालमा अशान्ति र भाँड भैलो सिर्जना गर्न लगातार प्रयास गरिरहेको छ। यो प्रमाणित भइसकेको छ। पछिल्लो समय इन्डियाले थप नेपाली भूमिहरूमा अतिक्रमण कार्यलाई विस्तार गरेको छ भने नेपालीहरूलाई आफ्नै भूभागमा आवत जावत गर्न समेत अवरोध गरिरहेको छ। त्यति मात्र होइन, नेपाली सुरक्षा कर्मीहरूलाई समेत नेपाली भूभागमै गस्ती गर्न अवरोध गरिरहेको छ। नेपाली भूभाग मिचेर सीमा क्षेत्रमा बाँध र सडक लगायतका भौतिक संरचनाहरू निर्माण गरी तराईलाई पुरै डुबानमा पारेको छ इन्डियाले। यस प्रकारका अत्याचार बन्द गर्न नेपालले बारम्बार पत्राचार गरिरहे पनि इन्डियाले अझ बढी नेपालमाथि ज्यादतीलाई तीव्रता दिएको छ। संवाद र वार्ताका लागि नेपालले बारम्बार आह्वान गर्दा समेत पटक पटक इन्कार गरिरहनुको अर्थ इन्डिया नेपाल सिध्याउने अन्तिम तयारीमा लागि परेको छ। अर्कोतिर अब नेपालसँग कुनै पनि विकल्प बाँकी देखिँदैन। कूटनैतिक पहल र वार्ताका माध्यमबाट समस्या समाधान गर्ने नेपालका सम्पूर्ण प्रयास र विकल्पहरूलाई इन्डियाले बन्द गरिदिएको छ। हुन त विगत 70 वर्षसम्म नेपाल सिध्याउने रणनीतिमा अडिग रहेको इन्डियाले सजिलै आफ्नो नीति बदल्न सक्ने स्थिति अहिले पनि देखिँदैन। यही विषयलाई ख्याल गर्दै संसदको राज्य व्यवस्था समितिले गरेको अध्ययन र विज्ञहरूको धारणाले देशको अवस्था नाजुक रहेको देखाएको छ। अब नेपाली जनताहरूले आफ्नो औकात देखाउँदै आतंककारीहरूलाई परास्त गर्ने साहस प्रदर्शन गर्नुपर्ने बताइएको छ। त्यसैगरी इन्डियाको आतंकले हैरान भएको सरकारले सीमानामा नेपाली सेना परिचालन गर्ने सम्बन्धी कार्यविधि निर्माणको तयारीमा जुटेको छ। यसकारण अब देशको रक्षाको अधिकांश जिम्मेवारी नेपाली सेनाले निर्वाह गर्नुपर्ने देखिएको छ। अर्थात् नेपाली जनताहरूले अबको 3 वर्ष अर्थात् विक्रम सम्वत 2080 सालसम्ममा नेपाली सेना परिचालनको सम्पूर्ण तयारी पुर्याउने बताइएको छ। इन्डिया विरुद्ध जवाफी फायर खोल्न ढिलो गर्न नहुने भन्दै नेपाली जनताहरूले सैनिक तालिमको माग गरिरहेका छन् भने सरकारले समेत जनचाहना बमोजिम देशको भूमि रक्षाका लागि विभिन्न विकल्पहरूमा विमर्श थालिसकेको बताइएको छ। अब विस्तृतमा प्राय इतिहास जित्नेकै पक्षमा लेखिन्छ, किनभने स्रोत र साधन नै शक्तिमानहरूको नियन्त्रणमा रहेको हुन्छ। जतिसुकै जनहितकारी र उपयोगी योजना भए पनि हार्नेहरूको इतिहास कहिल्यै लेखिँदैन र उसलाई दण्डित समेत गरिन्छ। प्रमाणित भएको सत्य यही हो। त्यसैले त इन्डियाले कोरिदिएको इतिहासका अक्षरहरूले नेपालका धार्मिक, सांस्कृतिक, ऐतिहासिक लगायतका सम्पूर्ण महत्व र यथार्थहरू गुमनाम भएका छन्। नेपाललाई इन्डियाको अत्याचार र थिचोमिचोको शिकार बनाइएको छ। लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्रमा अतिक्रमण गरेर बसेको इन्डियन आतंककारी फौज फेरि यस समय त्यसभन्दा अझै कैयौं हेक्टर ओरतिरसम्म आएर थप नेपाली भूभाग कब्जा गर्न थालेको छ। सीमा सुरक्षार्थ खटिएको नेपालको सशस्त्र प्रहरीमाथि नेपाली भूमिमै अवरोधकारी हमला गरिरहेको इन्डियाका विरुद्ध 3 करोड नेपालीहरू उत्रिनु पर्ने बताइए पनि जनताहरूलाई हतोत्साहित पार्ने गरी र इन्डियालाई उत्साहित गर्ने गरी देशभित्रकै राजनीतिक दल र तिनका नेताहरूले भाषणबाजी गरिरहेको देखिन्छ। पछिल्लो समय सुस्ता, महेशपुर लगायतका त्यस क्षेत्रका थप नेपाली भूभागमा समेत इन्डियाले अतिक्रमण गर्ने कार्यलाई तीव्रता दिएको छ।
इन्डियन आतंककारी सत्ताका सेनाहरू सीमा क्षेत्रका नेपालीहरूको घरमा पसेर लुटपाट गरी खसी काटेर भोज खान थालेका खबरहरू समेत बाहिरिरहेका छन्। त्यसै गरी कञ्चनपुरदेखि पर्सा 12 रौतहट हुँदै सन्दकपुरसम्मका अनगिन्ती स्थानमा फेरि इन्डियाले थप नेपाली भूभाग अतिक्रमण गर्ने कार्यलाई तीव्रता दिएको छ। यस समय देश बचाउन आम नेपाली जनताहरू उत्रिनु पर्ने संसदको राज्य व्यवस्था समितिको अध्ययनले बताएको पाइन्छ। त्यति मात्र होइन, यस समय इन्डियाले झनै होसिएर नेपाल माथिको आक्रमणलाई तीव्रता दिएको राज्य व्यवस्था समितिको ठहर छ। नेपालसँग न्यु खोज्न र नेपाली जनताहरूलाई सताउने उद्देश्यले सीमा क्षेत्रमा कानुन विपरीत बाँध सडक लगायतका संरचनाहरू निर्माण गरी नेपाली जमिन र बस्तीहरूलाई अतिक्रमण गर्ने र डुबानमा पार्ने कार्यलाई इन्डियाले यस समय अझै तीव्रता दिन थालेको छ। अर्कोतिर नेपाल र इन्डिया बीच रोटी बेटीको सम्बन्ध रहेको भन्दै तराईका जनताहरूलाई ललिपप पनि उसै गरी देखाइरहेको छ इन्डियाले। हुन त इन्डियाले सन् 1948 देखि नै नेपाल र नेपाली जातिको अस्तित्व मेटाउने उद्देश्यले नेपाल नीति अख्तियार गर्दै आइरहेको पाइन्छ। त्यस यता बनेका नेपालका सरकारहरूले इन्डियालाई सबक सिकाउन सकेनन्। इन्डियाले उसै गरी अत्याचार गरिरहँदा समेत नेपालका राजनैतिक दलहरूमा राष्ट्रियताको पक्षमा एकीकृत धारणा बन्न सकेको पाइँदैन। यसबाट हौसिएको इन्डियाले नेपालका भूभाग तत्काल छोडेर पछाडि हट्ने सम्भावना पनि देखिँदैन र तत्काल नेपाली सेना परिचालन गरेर इन्डिया विरुद्धको हमलाका लागि तयारीलाई तीव्रता दिनु पर्नेमा नेपाली जनताहरूले चाहे जस्तो प्रगति भएको पाइँदैन। नेपाली भूमि फिर्ता गर्नु पर्दैन, नेपालसँग वार्ता संवाद गर्नु पर्दैन, नेपाललाई पेलेर जाँदा पनि फरक पर्दैन। त्यसका लागि माहौल बनाउन हामीले भित्र काम गरिरहेका छौं भन्दै केही राजनीतिक दल र तिनका नेताहरू एकातिर इन्डियाको पक्षमा भित्रै दलाली गरिरहेका छन् भने अर्कोतिर तिनै इन्डियन दलालहरू अहिलेको सीमा समस्या समाधानको विकल्प भनेको इन्डियालाई खुसी पारेर वार्ताद्वारा समस्या समाधान गर्नुपर्ने भन्दै कुर्लिरहेका छन्।